मानिसले सुरक्षित राख्नको लागि, मानिसले सुरक्षा दिनको लागि, रोग व्याध नफैलियोस् भन्नको लागि बनाइएको क्वारेन्टाइनले यस्तो परिणाम ल्याउँछ भने यो जस्तो विडम्बनाहरू किन हुन सक्छ र दर्शक? जुन क्वारेन्टाइनमा गएर हेर्दा पनि सुरक्षित निकाय चाहिँ नभएको क्वारेन्टाइन चाहिँ अहिलेसम्म चाहिँ कुन ठाउँमा र कुन जिल्लामा चाहिँ छ तपाईँ आफै बुझ्नुहोस्। जुन जिल्लामा पनि सुरक्षित निकाय बिनाको चाहिँ क्वारेन्टाइन छैन। या त जबरजस्ती अलिक प्रतिशोध साध्नको लागि चाहिँ क्वारेन्टाइनमा ल्याएर चाहिँ बन्धक बनाउने अनि टर्चर दिने टाइपको तपाईँको चाहिँ अवस्था देखियो, यो बारेमा तपाईँलाई कतिको थाहा छ? यस्तो छ, यो सम्बन्धमा त अब क्वारेन्टाइन हजुरको त्यहाँ त्यो मनोर गाउँपालिकाले चाहिँ क्वारेन्टाइन बनाएको हो, त्यसको म्यानेजमेन्ट उहाँहरूले चाहिँ गरेको हुन्छ। विदेशमा कोरोना संक्रमितहरू आजै घरमै बसेर आफ्नो उपचार गरिरहेका छन्। हामी कोरोना संक्रमणको तपाईँ आशंका गरिएका अथवा बाहिरबाट अन्यत्रबाट आएका होम क्वारेन्टाइन बनाउन पाउने अनि ल्याएर लाद्ने थुन्ने अनि यो परिणाम आएको छ। अनि तपाईँको यहाँ आउनु पर्ने दायित्व हुन्छ हुँदैन? आउनु पर्यो भन्ने कुरा हुन्छ? यस्तो अवस्थामा आउनु पर्यो भन्ने कुरा हुन्छ? यो सबै तपाईँले त्यहाँबाट पठाइसकेपछि आज तपाईँको नाम लिएर उसले आत्महत्या गरेको छ, तपाईँको नाम फेसबुकमा लेखेर उसले चाहिँ आत्महत्या गरेको छ, तपाईँलाई उसले आवश्यकता पर्ने परिवारले चाहिँ आत्महत्या दुरुसङ्ग मुद्दा हाल्न सक्छ भने तपाईँले आएर चाहिँ यो यो परिवार आज यहाँ आएर चाहिँ लम्पसार परेको अवस्था छ, तपाईँले आएर यो परिवार हेर्नुपर्ने हो कि होइन? अनि तपाईँ एउटा जनप्रतिनिधि भएर तपाईँले पठाएको युवा आज आएर यहाँ आत्महत्या गरेको छ, तपाईँलाई कुनै मतलब छैन? त्यो देखियो नि त, यहाँ त तपाईँले जबरजस्ती पठाएर चाहिँ यहाँ उसलाई आत्महत्या गर्नलाई बाध्य बनाएको देखिएन? जो युवाले आत्महत्या गर्यो कि ऊ फरक पार्टीको पर्यो? खोइ त अहिलेसम्म तपाईँको युवा, तपाईँको वार्डको युवाले आएर यहाँ आत्महत्या गरेको छन्, तपाईँले पठाएको युवाले तपाईँ आउनुपर्छ पर्दैन? आउनु पर्छ भन्ने प्रश्न हो, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? दर्शकबिन धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। लमजुङ जिल्लाबाट म सन्तोष देउजा। दर्शकबिन, यति बेला म लमजुङ जिल्लाको कुला सोथर गाउँपालिका वार्ड नम्बर 9 स्थित यहाँ बनाइएको क्वारेन्टाइनमा रहेको छु र कुला सोथर गाउँपालिका वार्ड नम्बर 6-5 गाउँका 23 वर्षीय युवराज घरतीले सुसाइड गरेका छन्। दर्शकबिन, सुसाइड गर्नुभन्दा पहिले यो पनि देखियो कि युवराजले फेसबुकमा स्ट्याटस लेखेर, फेसबुकमा कमेन्ट लेखेर आत्महत्या गरेको देखिन्छ। हामी यसको विशेष रिपोर्टिङ गर्नको लागि निकै अप्ठ्यारो बाटो छिचोल्दै हिजो मात्रै लमजुङको राम बजारमा आएर बास बस्यौँ र आज एका बिहानै झन्डै 2 घन्टाको मोटरसाइकलको कठिन यात्रा पार गर्दै यो स्कुलमा आएका छौँ र यो स्कुलमा बनाएको क्वारेन्टाइनमा अहिले पनि युवराजको शव रहेको छ। दर्शकबिन, युवराज गएको असार 31 गते उनलाई यो क्वारेन्टाइनमा ल्याइएको थियो र उनी एकल रूपमा एक्लै बस्दै आइरहेका थिए। दर्शकबिन, यो क्वारेन्टाइनमा तपाईँ युवराज उदय हुनुहुन्छ? हजुर, मैले दाइ। युवराज चाहिँ यहाँ यो क्वारेन्टाइनमा ल्याउनुभन्दा पहिला उनी कहाँ थिए? युवराज क्वारेन्टाइनमा बस्नुभन्दा पहिला बुटवलमा चाहिँ दिदी घरमा बसेको थियो होइन, होम क्वारेन्टाइनमै। अनि त्यहाँबाट चाहिँ त्यस यो वातावरण यस्तै भएको कारणले गर्दा यो प्राइभेट कारमा चाहिँ रिजर्भ गरेर चाहिँ पोखरा ल्याइयो। पोखरा ल्याइसकेपछि पोखरा चाहिँ उसलाई क्या राख्यो? मेरो आफ्नै घरमा चाहिँ त्यस्तै 12-13 दिन जति बस्यो। अनि बसेपछि होइन म गाउँ जान्छु भने पछि चाहिँ गाउँ पठाएको थियो होइन। गाउँ पठाएपछि 31 गतेको दिनमा वडा अध्यक्ष मार्फत एउटा मौखिक रूपमा गिलुङमा चाहिँ कोलसथरा गाउँपालिका वार्ड नम्बर 9 गिलुङमा चाहिँ यो बुद्धदय माभिमा चाहिँ क्वारेन्टाइनमा बस्नको लागि पठाएको रहेछ होइन। यसमा चाहिँ क्वारेन्टाइनमा बस्न त पठायो, यहाँको वातावरण मैले नि आएर बुझ्दाखेरि न सुरक्षाकर्मीसँग कुनै समन्वय छ, न चिकित्सकसँग त्यति राम्रोसँग केही समन्वय छ। आएर हेर्दाखेरि सरासरी हेर्दाखेरि चाहिँ एउटा बाध्य बनाउनको लागि चाहिँ यो ठाउँमा चाहिँ पठाएको जस्तो मलाई लाग्छ। जस्तो सबैसँग समन्वय नगरिकन या जेलमा चाहिँ ल्याएर राखे जस्तो गरिराख्यो? हजुर, होइन, क्वारेन्टाइन हो भनेदेखि
यहाँनिर चाहिँ सुरक्षा निकायले पहिला थाहा हुनु पर्यो. मान्छेले चाहिने सबैभन्दा ठुलो कुरा के सुरक्षा. जुन क्वारेन्टाइनमा गएर हेर्दा पनि सुरक्षा निकाय चाहिँ नभएको क्वारेन्टाइन चाहिँ अहिलेसम्म चाहिँ कुन ठाउँमा र कुन जिल्लामा चाहिँ छ तपाईँ आफै बुझ्नुहोस्. जुन जिल्लामा पनि सुरक्षा निकाय बिनाको चाहिँ क्वारेन्टाइन छैन. त्यसमा नम्बर एक त यो स्वास्थ्यकर्मी भनेको भनेको यो क्वारेन्टाइनमा चाहिँ एकजना पनि सुरक्षाकर्मी थिएनन् त्यो बेला. सुरक्षाकर्मीले भनौँ न 31 गते दिनमा आएर बसेको मान्छेहरूलाई होइन, 1 गते साँझको 7 बजे त्यही पनि अर्कै कुरामा चाहिँ फोन गरेर बुझ्दाखेरि वडा सदस्य मार्फत चाहिँ सुरक्षाकर्मीले यहाँका असही साहबले चाहिँ के अरे मलाई चाहिँ मैले आफ्नै लफडाको बारेमा चाहिँ कुराकानी गर्नको लागि गर्दाखेरि त्यति बेला चाहिँ मलाई भनेको भने चाहिँ मैले भर्खर सुनेको छु. अच्छा, अलिकति तपाईँको अमानवीय हिसाबबाट ल्याएर एक्लै यो ठाउँमा थुनियो, त्यो उसले आत्तिर अत्ता लिएर तपाईँको उसले आत्महत्या गरेको हुनसक्छ. यो विषयमा चाहिँ जुन घटना भएको रातिभन्दा साँझ चाहिँ उसले कि साथीहरूसँग कुरा पनि गरेको रहेछ, म यो ठाउँमा बस्न सक्दिनँ, मलाई कुनै पनि सुविधा छैन यसमा क्वारेन्टाइन बस्नु भने मात्रै हो, न पानीको सुविधा छ, न लाइनको सुविधा छ, खासै ओर्ने ओछ्याउने पनि त्यस्तो केही पनि छैन, एउटा ग्यास दिएको छ, एउटा चुलो दिएको छ, चामल दिएको छ, केही पनि छैन. म आफैले पकाएर खानु पर्ने आफैले पकाएर खानुपर्ने एउटा तपाईँ आफैले हेरिसक्नुभएको छ यो कस्तो ठाउँ छ भनेर. यस्तो ठाउँमा एक्लै आएर बस्नु र एक्लै बाध्य पारेर चाहिँ त्यसरी राख्नुमा चाहिँ तपाईँ आफैले अनुभव लिनुहोस् होइन. म भए पनि मैले पनि केही नराम्रो फिल गर्थ्यो होला, तपाईँ भए पनि तपाईँले पनि केही नराम्रो फिल गर्थ्यो होला होइन. यस्तो अवस्थामा चाहिँ जुन साँझ फोन गरेर सोध्ने बेला चाहिँ के अरे सबै साथीहरूसँग म यो ठाउँमा बस्दिनँ, म गाउँतिरै आउँछु भनेर के साथीहरूसँग भने रहेछ, के साथीहरूसँग चाहिँ होइन मलाई चाहिँ यस्तो गर्यो, वास्तविकता त चाहिँ यो भन्यो भनेर मैले पनि सुनेको छैन, मैले पनि बुझेको छैन, मलाई यस्तो भन्यो, म चाहिँ सुसाइड गर्छु भनेर चाहिँ के साथीहरूसँग भनेको रहेछ. र मैले सुन्न आएकोमा सत्य तथ्य यसमा चाहिँ मैले प्रत्यक्ष रूपमा चाहिँ मैले सुनेको चाहिँ होइन, मैले पनि एउटा सुन्न आएकोमा चाहिँ जुन साँझ चाहिँ जुन घटना भएको साँझ वडाध्यक्षज्यूसँग पनि फोन गरेर कुरा गरेको भन्ने कुरा चाहिँ मैले बुझिन आएको छु. अब यसमा चाहिँ सत्य तथ्य के कस्तो हो विस्तृत रूपमा अब जानकारी पाएपछि घटना भएको बेलुका साँझ वडाध्यक्षसँग कुरा गरेँ. हजुर हजुर, यो कुरा चाहिँ मैले यतिसम्म चाहिँ मैले बुझेको छु. तर सुभेन्द्र, क्वारेन्टाइन अब अहिले कोरोनाको कहरले गर्दाखेरि क्वारेन्टाइनमा राख्नुपर्ने स्थिति सबैतिर हो नै, तर क्वारेन्टाइन जस्तो भएन, क्वारेन्टाइन एउटा जेल घर जस्तो भयो भने त्यहाँ पक्कै पनि मान्छे निसासिन्छ र निसासिएको परिणाम हो दर्शक भयो. मानिसलाई सुरक्षित राख्नको लागि, मानिसलाई सुरक्षा दिनको लागि, रोग व्याध नफैलियोस् भन्नको लागि बनाइएको क्वारेन्टाइनले यस्तो परिणाम ल्याउँछ भने यो जस्तो विडम्बनाहरू किन हुनसक्छ र दर्शक भयो? यस्तो दुःखद घटना निम्त्याउँछ भने क्वारेन्टाइनको किन अर्थ रहन्छ र दर्शक भयो? क्वारेन्टाइनको न्यूनतम मापदण्ड पनि के हुनसक्छ? क्वारेन्टाइनमा आफैले पकाएर खानुपर्ने अवस्था, क्वारेन्टाइनमा सुरक्षा निकाय छैन, सुरक्षा निकायसँग समन्वय छैन, अनि ल्याएर जेलको कोठारीभित्र तपाईँ थुनेको जस्तो स्थितिमा यदि कसैले पनि कसरी राख्न खोज्छ भने, त्यो बन्धक बनाउन खोज्छ भने यस्तो विडम्बनाहरू के हुनसक्छ दर्शकले? एउटा 23 वर्षको युवा जो बोटवलबाट पोखरा हुँदै लमजुङ आयो, अझ लमजुङको पहाडी क्षेत्र, अव्यवहारिक सुनिएला तर पहाडी क्षेत्र, पहाडी गाउँ जहाँ एउटा घरबाट अर्को घर जानको लागि मात्रै 15-20 मिनट लाग्दो रहेछ दर्शक. यो अलिकति प्रतिशोध साध्नको लागि घटनालाई जुन प्रकारको परिणाम आएको छ, गाउँमा चाहिँ के हुँदो रहेछ भने अलि रिसिपी जस्तो हुँदो रहेछ, अलि पार्टी हेरिँदो रहेछ क्या हो, अलि पक्ष विपक्ष हेरिँदो रहेछ क्या हो, अनि प्रतिशोध साध्ने उद्देश्यले एकले अर्कालाई दोषारोपण गर्ने उद्देश्यले एउटा 23 वर्षको युवाले ज्यान गुमाएको छ. 23 वर्षको युवाले फेसबुकमा स्टाटस लेखेर उसले आत्मदाह गरेको छ. योभन्दा अर्को विडम्बना के हुनसक्छ दर्शकले? अनि तपाईँलाई यो घटना चाहिँ कहिले थाहा भयो?
मैले यो घटना चाहिँ हिजो समथिङ 7:30-8 बजेतिर मैले चाहिँ मेरो श्रीमतीबाट चाहिँ थाहा पाएको होइन अनि मैले थाहा पाएपछि फेसबुकमा पनि यस्तो यस्तो हालेको छ भनेर भने भन्ने बित्तिकै मैले खोलेर हेरेँ अनि खोलेर हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ मैले लेखेको भेटाएँ कि त्यसमा लेखेको कुरा चाहिँ म यहाँ पढेर नि सुनाउँछु फेसबुकमा उनले केही व्यक्तिको नाम पनि त्यहाँ नाम उल्लेख छ त्यसमा चाहिँ केही व्यक्तिको नाम चाहिँ उल्लेख छ यहाँनिर चाहिँ मैले जुन स्क्रिनसट गरेर चाहिँ माथिको जुन क्वारेन्टाइनमा बसेको भनेर चाहिँ मैले खिच्नु भएन अहिले यो नेटले गर्दाखेरि यहाँनिर खासै नेट चलेन होइन त्यसै कारणले गर्दा यहाँनिर चाहिँ जुन माथि स्क्रिन माथि चाहिँ लेखेको थियो त्यसको तलपट्टि चाहिँ कमेन्टमा लेखेको रहेछ कि कमेन्टमा टुडे मै लास्ट डे आई एम सुसाइड बट वडा अध्यक्ष मनलाल शहीद बन्दुक बोकाउनेको साथमा चन्द्र प्रसाद बालाराम सूर्य प्रसाद मोरे जस्तै हो रिप लेखेर चाहिँ छर्नुभएको छ अब यो विषयमा चाहिँ के कस्तो हो अब मैले पनि त्यति बुझ्न सकिरहेको छैन म आफै पागल जस्तो भएर चाहिँ एउटा अन्नधुन्नमा बसिरहेको छु दर्शकवृन्द अब यो व्यक्तिको नामहरू चाहिँ जसरी उनले राखेर उनलाई बाध्य बनाइयो भन्ने उनको भाव होला यो चाहिँ एउटा आत्महत्या दुरुसान मान पनि पर्दछ दर्शकवृन्द भदौएको कानुनले आत्महत्या गर्न बाध्य बनाउने भनेर आत्महत्या दुरुस्थानको मुद्दा पनि लाग्न सक्ने अवस्था देखिएको छ तथापि युवराजको मृत्युलाई हामीले स्वाभाविक मृत्यु मान्न सक्दैनौँ यो आत्महत्या पनि यो आत्महत्या गर्न बाध्य बनाइएको जस्तो घटना देखिन्छ तर सुवर्ण जबरजस्ती ल्याएर थुनाउन खोज्दाखेरि यो परिणाम ल्याएको हुनसक्छ यो परिणाम आएको हुनसक्छ भन्ने सहजै अनुमान लगाउन सकिन्छ तर सुवर्ण र हामी यहाँ आउँदाखेरि यस्तो पायौँ कि सुरक्षा निकायले चाहिँ अहिले पनि युवराजको शव उठेको छैन किनभने युवराजको पिसिआर टेस्टको लागि पोखरा पठाइएको छ र पिसिआर रिपोर्ट नआउँदासम्म युवराजको शव लडिरहेको अवस्थामा छ जस्तो ह्याङ्गिङ केस भनिएको छ होइन झुन्डेको भनेको छ तपाईँको चाहिँ अहिले पनि उनको शव चाहिँ झुन्डेको अवस्थामा हो अहिले चाहिँ यो जुन नरिवलको डोरी हुन्छ नि त्यसको चाहिँ दुई सर पासुलाको भने चाहिँ प्रत्यक्ष मैले पनि देखेको त छैन होइन मैले म नि भर्खर आइपुगेको कारणले गर्दाखेरि मैले नै हेर्नु भएको छैन होइन त्यसमा चाहिँ जुन दुई सर डोरीमा चाहिँ छिनेर चाहिँ अहिले भुइँमा लडेको अवस्था छ भन्ने चाहिँ मैले बुझेको छु सत्य तथ्य अहिले त्यहाँनिर चाहिँ यहाँ हाम्रो सुरक्षाकर्मी साथीहरूले खोलेर देखाएपछि अब त्यहाँ वास्तविक त्यहाँ हामी क्यामेराको साथ नै देखाउँला नि त हुन्छ तपाईँलाई धन्यवाद छ र अर्को कुरा तपाईँको भाइ तपाईँले गुमाउनु भएको छ यसमा हामी पनि शोकमग्न छौँ हामी पनि दुःखित छौँ बाँकी तपाईँले अगाडि कानुनी रूपमा पाउन सक्ने न्यायको लागि चाहिँ लड्नुहुनको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु यो चाहिँ दुरुस्थानमा पनि पर्न सक्ने सम्भावना भएकोले गर्दाखेरि उसलाई मर्न बाध्य बनाइएको जस्तो अवस्था चाहिँ त्यो देखिएको कारणले गर्दाखेरि चाहिँ तपाईँले आफ्नो न्यायको लागि अगाडि बढ्नु प्रत्यक्ष रूपमा चाहिँ सरासरी हेर्नु पर्दाखेरि त्यस्तो नै भयो गाउँमा चाहिँ पोखराबाट बेसारबाट आउने मान्छेहरूले चाहिँ एउटा गाउँमा नै एउटा क्वारेन्टाइनको नाममा दुई दिन तिन दिन राखेर चाहिँ 14 दिनको चाहिँ कागजपत्र चाहिँ गरेर होइन गाउँमा नै राखेको र अब मैले पनि त जस हो सबैले चाहिँ समान व्यापार गरेर चाहिँ मेरो भाइले चाहिँ एउटा भनौँ न मेरो एउटा गाउँमा गोठ पनि छ होइन गोठमा चाहिँ गएर बस्छु भन्दा हुँदैन गोठमा गएर बस्नु पर्दैन गोठमा पनि जान्छु भनेको रहेछ होइन त्यसमा पनि हाम्रो वडाध्यक्षज्यू चाहिँ तपाईँको घर यो क्वारेन्टाइन जहाँ हामीसँग क्वारेन्टाइनमा हजुर कति टाढा छ यहाँदेखि समथिङ अहिले बर्खायाम भएको कारणले गर्दाखेरि गाडी चल्दैन पैदल यात्रामा चाहिँ त्यही 3.5 घन्टा जति लाग्छ यहाँदेखि हिँडेरै 3.5 घन्टा टाढा तपाईँको घर हजुर मेरो घर चाहिँ कास्की र लमजुङको सिमाना हो सिमाना हजुर पारिपाटी चाहिँ मादी गाउँपालिका कास्की पर्छ भनेदेखि वारी चाहिँ कोलसथरा गाउँपालिका चाहिँ 3.5 घन्टा पैदल यात्राको दुरीमा रहेका व्यक्तिलाई घिसारेर ल्याएर यो क्वारेन्टाइनमा एक्लै तपाईँको थुनेर यस्तो स्थितिमा ल्याउने जो कसैलाई पनि तपाईँको क्षमा छैन उनले अब म एकान्त गोठमा नै गएर बस्छु भन्दाखेरि हजुर त्यसमा पनि सुख पाएन र क्वारेन्टाइनमा आउने बेला एउटा
नेपाल सरकारको नीति नियम अनुसार चाहिँ कुनै पनि एउटा लिखित रूपमा चाहिँ एउटा चलानी बोकेर आउनुपर्ने हो। जुन चलानी यहाँ आइसकेपछि जुन क्वारेन्टाइनको चाहिँ मेन चाहिँ हेर्ने को छ त्यसले बुझाएपछि त्यसको रबरमा चाहिँ त्यसको नजरभित्र चाहिँ बसेर चाहिँ एउटा क्वारेन्टाइन खडा गरेर बसिसकेपछि त्यसमा सुरक्षा निकाय प्लस यहाँको चिकित्सक होइन उनीहरूको उपस्थितिमा र उनीहरूको चाहिँ रबरमा चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने र यसमा चाहिँ सुरक्षा निकायले अब चिकित्सकको त मैले खासै बुझेको छैन उनीहरूको झन् के वास्तव हुन्छ। जुन सुरक्षा निकायले त जुन बसिसकेको 24 घन्टाभन्दा पछाडि अर्कै कुरा गर्ने बेलामा चाहिँ कुरामा कुरा उठेर चाहिँ जानकारी पायो भनेपछि यो चिकित्सकको चाहिँ मैले तिनीहरूको चाहिँ के कतिखेर पायो भने चरम लापरवाही विश्वास नै लाग्छ। चरम लापरवाही देखिन्छ त्यसो गाउँमा हेर्नुहोस् त यस्तो गाउँमा आए ल्याएर तपाईँको चाहिँ 3.5 घन्टा टाढा घर भएका व्यक्तिलाई ल्याएर तपाईँको चाहिँ यसरी एकान्त एउटा 23 वर्षको युवालाई तपाईँको चाहिँ क्वारेन्टाइन हामीले किन बुझिरहेका छैनौँ? क्वारेन्टाइनको न्यूनतम मापदण्ड के हुन्छ भन्नुहोस् त? क्वारेन्टाइन कहाँ हुन्छ? विदेशको कुरा गर्ने हो भने आज कोरोना सङ्क्रमितहरू घरै बसिरहेका छन्, होम क्वारेन्टाइनमा बसेर उपचार गरिरहेका छन्। विदेशमा अब क्वारेन्टाइनको तपाईँको चाहिँ हेर्नुहोस् थ्याङ्कै सक्ने अवस्था भएन, विदेशमा घरमै बसेर उपचार भइरहेको छ, क्वारेन्टाइन सङ्क्रमितहरू अहिले तपाईँको उपचाररत छन्। त्यसले गर्दाखेरि चाहिँ हामी यो भनिरहेका छौँ कि हामीले किन बुझिरहेका छैनौँ जबरजस्ती लाद्न खोज्ने किन उहाँको यति बेला हामी चाहिँ जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी नायब उपरीक्षक एवं प्रहरी प्रवक्ता गङ्गाबहादुर थापासँग छौँ। यहाँलाई स्वागत छ सर। धन्यवाद। खासमा अब यो स्थिति हेर्दाखेरि हामीहरू क्वारेन्टाइनमा आएका छौँ तपाईँको जिल्लाको यो गिलुङको क्वारेन्टाइनमा है सर। यो घटनाको बारेमा भनिदिनुहोस् न। लोकल पुलिसले चाहिँ जो मलाई चाहिँ रिपोर्ट गरेको थियो उहाँहरू चाहिँ लोकल पुलिस हिजो बिहान चाहिँ त्यहाँ एकजना मान्छे क्वारेन्टाइनमा राख्नु भएको छ अरे भनेर चाहिँ उसको डिटेल लिन जानुभएको रहेछ त्यहाँको अफिसरहरू। अनि सो क्रममा चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा चाहिँ झुन्डिएर चाहिँ मरेको हुन सक्ने अवस्थामा चाहिँ यसरी चाहिँ हामीले देखेका छौँ भन्ने हिसाबले हामीलाई रिपोर्ट भएपछि हामीले चाहिँ तत्कालै यहाँबाट एकजना इन्सपेक्टर साहबको कमान्डो भएको थियो, एउटा अर्को इन्सपेक्टर साहबको कमान्डो छोरी पठाएको र उहाँले चाहिँ घटनास्थल लाग्छ कामहरू गरेर आउनु भएको छ। त्यसपछि उहाँको स्वाब टेस्ट ल्याएर पठाइएको छ। अब स्वाब टेस्ट पछाडि के रिजल्ट आउँछ त्यसको चाहिँ उसलाई चाहिँ बल्ल अरू कामहरू गरिन्छ। जस्तो सर घटना हेर्दाखेरि के देखिन्छ भने यहाँबाट यो क्वारेन्टाइनबाट मृतकको घर वार्ड नम्बर 6 चाहिँ पैदलबाट नै 3.5 घन्टाको दूरीमा रहेछ होइन, अनि क्वारेन्टाइनको न्यूनतम मापदण्ड पनि तपाईँको चाहिँ नअपनाएको जस्तो यहाँ देखियो। बिरामी आफैले अब उनलाई क्वारेन्टाइनमा ल्याएर राखिसकेपछि उनी आफैले पकाएर खानुपर्ने बाध्यता अनि ओर्ने ओछ्याउने यहाँ तपाईँको चाहिँ गतिरोपण नभएको अवस्था होइन, प्रहरीलाई पनि तपाईँको चाहिँ ल्याइसकेको झन्डै तपाईँको चाहिँ 2 दिन पछाडि मात्रै थाहा भएको अवस्था रहेछ। यहाँ तपाईँको जबरजस्ती अलिक प्रतिशोध साध्नको लागि चाहिँ क्वारेन्टाइनमा ल्याएर चाहिँ बन्धक बनाउने अनि टर्चर दिने टाइपको तपाईँको चाहिँ अवस्था देखियो, यो बारेमा तपाईँलाई कतिको थाहा छ? यस्तो छ, यो सम्बन्धमा त अब क्वारेन्टाइन हजुरको त्यहाँ त्यो सुमनिर गाउँपालिकाले चाहिँ क्वारेन्टाइन बनाएको हो, त्यसको म्यानेजमेन्ट उहाँहरूले चाहिँ गरेको अवस्था चाहिँ छ। उहाँले 2 ठाउँमा बनाउनु भएको छ र त्यो जुन पस्गाउँ भन्ने वार्ड नम्बर 6 अन्तर्गतका चाहिँ मानिसहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नु पर्दाखेरि चाहिँ त्यो बालीमा ल्याएर राख्ने गर्नुभएको छ। त्यहाँको चाहिँ अन्त व्यवस्थापन हेर्ने कुराहरू उहाँले नै हो। प्रहरीलाई जानकारी चाहिँ उहाँहरूले अघिल्लो दिन ल्याएर राख्नुभयो, भोलिपल्ट चाहिँ जानकारी गर्नुभएको छ प्रहरीलाई र प्रहरीले जानकारी पनि साँझको भएर बिहानै भोलिपल्ट बिहानै जस्तो तपाईँहरूलाई मैले के भन्छु भने यहाँको क्वारेन्टाइनको न्यूनतम मापदण्ड जब भनेको चिकित्सकदेखि लिएर सुरक्षाकर्मीदेखि लिएर उसको तपाईँको चाहिँ खानपिनदेखि लिएर सबै कुराको चाहिँ एउटा उचित व्यवस्थापन हुनुपर्ने ठाउँमा अब खाना आफैले पकाएर खानुपर्ने अनि एक्लै ऊ तपाईँको भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ ऊ दिनभरि पनि तपाईँको एक्लै रहनुपर्ने एउटा प्रेसराइज जस्तो उसको तपाईँ एउटा उसलाई एउटा उसको फेसबुक स्टाटस पनि उसले फेसबुक स्टाटस लेखेर फेसबुकमा तपाईँको चाहिँ कमेन्टहरू लेखेर चाहिँ आत्महत्या गरेको देखिन्छ होइन, यसलाई प्रहरीले चाहिँ अनुसन्धान कसरी गर्छ? अनुसन्धान हुन्छ, अब यसमा उसको के छ त्यो स्ट्याटसहरू के छ भनेदेखि त्यो कुराहरू पनि हामीले हेर्छौँ, डिटेलली हामीले अनुसन्धान चाहिँ गर्छौँ र त्यहाँको व्यवस्थापन सम्बन्धमा चाहिँ अब सम्बन्धित गाउँपालिकाहरूले नै गर्ने गरेको हाम्रो किन भन्दाखेरि जिल्लामा चाहिँ
दुईवटा खालको क्वारेन्टाइन हुन्छ, एउटा चाहिँ जिल्ला स्तरीय छ जो चाहिँ विदेशबाट आउनेहरूको लागि मात्रै उनीहरू चाहिँ हामीले राखिन्छ, र नेपालकै अन्यत्र छिमेकी जिल्लाहरूबाट आउनेहरूको लागि चाहिँ सम्बन्धित गाउँपालिकाहरूले नै व्यवस्थापन गरेको छ क्वारेन्टाइनमा राख्ने गरिन्छ। जस्तो क्वारेन्टाइनको न्यूनतम मापदण्डको विषयमा चाहिँ प्रहरीले चाहिँ अनुगमन गर्ने गरेको थियो कि थिएन सर? त्यो सम्बन्धमा अब यस्तो छ, त्यहाँ अब अहिले चाहिँ तत्काल कोही पनि नभएको अवस्था थियो, अब त्यहाँ चाहिँ क्वारेन्टाइनमा मान्छे भइरहेको अवस्था आउँदाखेरि चाहिँ प्रहरी पनि रेगुलरली जान्थ्यो, अहिले चाहिँ अब हामीले चाहिँ त्यहाँ क्वारेन्टाइनमा पनि कोही नभएको र कोही ल्याइयो भन्ने कुराको पनि जानकारी चाहिँ भोलिपल्ट मात्रै भएको हुनाले प्रहरीले चाहिँ जानकारी प्राप्त हुन सक्ने गएको अवस्था हो। अब अहिलेसम्म अब सब उठेको छैन, अब यसको पिसिआर रिपोर्ट आइसकेपछि तपाईँहरू चाहिँ अब सब उठाउने होला होइन सर? मुचुलकाले चाहिँ प्रारम्भिक अनुसन्धानले के भन्छ? उहाँ चाहिँ घटनास्थलमा गएको छैन, मैले इन्फ्रो साहबलाई चाहिँ पठाएको र उहाँको रिपोर्टिङ अनुसार चाहिँ त्यो र त्यहाँको घटनास्थलको प्रक्रिया अनुसार चाहिँ त्यो चाहिँ ह्याङ्गिङ हुन सक्ने भनेर चाहिँ भन्नुभएको छ उहाँ इन्फ्रो साहबले, मैले पठाएको चाहिँ मेरो अधिकारी फेसबुक स्ट्याटसमा कमेन्ट गर्दै अनुरोध गर्दै सुसाइड म अब सुसाइड गर्दैछु भनेर उनले तपाईँले लेखेको स्थिति छ, त्यो मैले प्राप्त गरिसकेको छैन, त्यो हामी अनुसन्धान गर्छौँ। हस्, यहाँको महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद सर। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्य लमजुङका प्रहरी प्रवक्ता डिएसपी गङ्गाबहादुर थापासँग मैले कुराकानी गरेँ। हुन्छ, तपाईँहरू चाहिँ अब बाँकी अनुसन्धानको क्रम जारी नै रहन्छ, तपाईँ कानुनी लडाइँको लागि चाहिँ अगाडि बढ्नुहोला है। तपाईँलाई म यही भन्न चाहन्छु, शोकको घडी छ, तपाईँको भाइको सब पनि उठ्न बाँकी छ है। धन्यवाद सर। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो युवराज घरतीको दाई, र सँगसँगै मैले चाहिँ अब जिल्ला प्रहरी कार्य लमजुङका प्रहरी प्रवक्ता गङ्गाबहादुर थापासँग कुराकानी गरेँ। यो केस चाहिँ असाध्यै अमानवीय व्यवहारपछि निस्केको परिणाम हो दर्शकवृन्द। क्वारेन्टाइनको हामीले कस्तो मानसिकता, यो बिरालो बाँधेर श्राद्ध गर्ने जस्तो देखियो कि? क्वारेन्टाइन भन्ने बित्तिकै तपाईँको चाहिँ अब यो कोरोना अनि क्वारेन्टाइन भन्ने बित्तिकै त हामी के भयो भने क्वारेन्टाइनमा आउनै पर्छ र बस्नै पर्छ, अनि आफै यो होम क्वारेन्टाइन छैन, 14 दिनसम्म घरमै बस्नको लागि अनुरोध गरेर पिसिआर टेस्ट गरिदिए भए के हुन्थ्यो? उसले म एकान्त गोठमा गएर बस्छु भन्दै उसले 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 सुखा पाएन। हामीले यो स्थानीय तहको नियम यहाँको विधिलाई हामीले तपाईँको प्रश्न चिन्ह खडा गरिरहेका छैनौँ, समग्र परिवेशको कुरा गर्दैछौँ क्या। विदेशमा कोरोना सङ्क्रमितहरू आजै घरमै बसेर आफ्नो उपचार गरिरहेका छन्। हामी कोरोना सङ्क्रमणको तपाईँ आशंका गरिएका अथवा बाहिरबाट अन्यत्रबाट आएका होम क्वारेन्टाइन बस्न नपाउने अनि ल्याएर लाद्ने थुन्ने अनि यो परिणाम आएको छ दर्शकवृन्द। यसमा प्रहरीले एकदम गहिरो अनुसन्धान गरोस् भन्ने अनुरोधसहित आजलाई म यसको फलोअप रिपोर्टिङ चाहिँ ल्याउनेछु दर्शकवृन्द। लमजुङ जिल्लाको यो कुलासोथर गाउँपालिका वार्ड नम्बर 9 स्थित क्वारेन्टाइन स्थलबाट बिदा हुन्छु। नमस्कार तपाईँ सबैको जय होस्।